सबैजनालाई नमस्कार छ। हाम्रो यो 21औं दिनको साधना हामीले सफल गरे। हिजो हामी सत्सङ्ग पनि गर्यौं। आज 23औं दिनमा आज हामी नयाँ ध्यानमा चाहिँ हामी प्रयोग गर्दै गइरहेको छौँ। यो ध्यानको बारेमा म पहिला तपाईलाई अलिकति बताउँछु। यो निश्चल ध्यान योग हो, जो भगवान श्री कृष्णले अर्जुनलाई सिकाउनु भएको एकदम विधि हो। एकदमै यो सरल छ, तर एकदम गूढतम विधि। यसबाट चाहिँ हामीले धेरै एउटा गहिरो अनुभव गर्न सक्छौँ निश्चल ध्यान योगबाट। र यो आज हामीले गर्न गइरहेको ध्यान निश्चल ध्यान योग, जुन भगवान श्री कृष्णले अर्जुनलाई सिकाउनुको विधि हो, जुन विधि अत्यन्त एकदम गूढतम साधनको रूपमा लिइने गरिन्छ। केही साथीहरू जोडिँदै हुनुहुन्छ, त्यही भएर म पज लिँदैछु। भर्खरै जोडिनु भएको सम्पूर्ण साथीहरूलाई म नमस्कार गर्न चाहन्छु। र कृपया भोलिदेखि हामी साधनामा अलिकति कमसेकम 35 सम्म आइदिनु भयो भने अरू साधकहरूलाई अलिकति डिस्टर्बेन्स हुँदैन थियो। यो समय एकदमै महत्त्वपूर्ण छ, यहाँलाई मैले यो आग्रह पनि गरेँ। र आज हामीले गर्न गइरहेको नयाँ ध्यान विधि हामी 21 दिनसम्म प्रयोग गर्छौँ। यसलाई निश्चल ध्यान योग भनिन्छ, जुन भगवान श्री कृष्णले गीताको क्रममा गीतामा छ यो उल्लेख छ। यो अर्जुनलाई सिकाएको विधि अत्यन्त एकदमै सरल छ। र यो ध्यानलाई हामीले बिस्तारै हामी गहिराइमा प्रयोग गर्छौँ। अहिले हामी बसेर गर्छौँ, तर यो खास गर्नुपर्ने वज्रासनमा हो। वज्रासनमा बसेर हामी शिरले भुइँलाई निहुरिने क्रममा हामी एउटा त्यस्तो अवस्थामा पुग्छौँ, त्यो शरणागति समर्पणको अवस्थामा पुग्छौँ। तर पहिला हामी केही दिन हामी यसरी बसेर नै अभ्यास गर्छौँ। यसमा नाभिको प्रयोग छ। एउटा कुरा हामीले बुझ्नुपर्ने, म आज पहिलो दिन भएको भएर यसको व्याकरण बताउँछु। हामी तीनटा तलमा बाँचिरहेको हुन्छौँ, कि त मस्तिष्क प्रधान, कि त हृदय प्रधान, र कि त नाभि प्रधान। अक्सर हामी कुनै पनि कुरा जजमेन्ट गर्दा, विश्लेषण गर्दा, कुनै पनि कुरा जान्न खोज्दा हाम्रो के प्रयोग हुन्छ भन्दा हाम्रो लजिक माइन्ड प्रयोग हुन्छ, हाम्रो मस्तिष्क प्रयोग हुन्छ बढी। र अझ भनिन्छ पुरुषहरू महिलाको तुलनामा बढी मस्तिष्क प्रयोग गर्छन्। किन? हामी बढी क्याल्कुलेट गर्छौँ, यो हो कि होइन, यो ठिक छ कि छैन। तर लेडिजहरू के गर्नुहुन्छ, होइन ठिक छ छोडिदेऊ न, यो चाहिँ अलिकति हृदय प्रधान भनेपछि लेडिजहरू अलिकति मस्तिष्कभन्दा तल हृदयको तल आउन खोजिरहेको रहेछ। यो चाहिँ नेचुरल कुरा मैले भन्न गएको छु। तर अधिकतम प्रयोग चाहिँ हामी मस्तिष्कको प्रयोग गरिरहेका छौँ। हामी किन स्ट्रेस छौँ, हामी किन एकदमै बढी टेन्समा छौँ भन्दा हाम्रो मस्तिष्कको तार त यस्तो टाइट भइदियो कि हामी रिल्याक्समा जानै सक्दैनौँ। न त निद्रा आउन सक्छौँ, न त शान्त रहन सक्छौँ, न त हाँस्नै सक्छौँ। के यति टेन्स पुरा हामी एकदम एउटा तनावमा बाँचिरहेको हुन्छौँ। किन त भन्दा हाम्रो मस्तिष्कको यति धेरै प्रयोग भयो। जति पनि सोसल साइट, जति पनि बुक, जति पनि इन्फर्मेसनले हामीलाई यसरी गाजियो कि हामी शान्त रहनै सकेनौँ। हामी त अस्तित्वबाट हामी जोडिएर आएका हौँ, हामी अस्तित्वसँगै जोडिएको हौँ। र म तपाईहरुलाई के सम्झाउन चाहन्छु भने, जब गर्भमा हुँदा 9 महिनाको पिरियडमा हामी आफ्नो आमासँग नाभिबाट जोडिएको छौँ। किनकि यो ध्यानको सिरिज नै नाभिको बारेमा भएको भएर करिब म 5 मिनेट तपाईहरुलाई नाभिको बारेमा बुझ्नु जरुरी छ। कि हामी हाम्रो आमासँग जब हामी गर्भमा रहने बेलामा हाम्रो त्यहाँ सम्पूर्ण एनर्जी ऊर्जाको स्रोत भनेको नाभिबाट, आमाबाट हामी अस्तित्वसँग जोडिरहेको छौँ। र हामी जब हाम्रो जन्मिन्छौँ, हामी नाभि काटिन्छ, हामी रुन्छौँ, चित्कार गर्छौँ। किनभने अस्तित्वसँगबाट आएको जुन ऊर्जा चाहिँ हाम्रो नाभि काट्दाखेरि हामीलाई किसिमको पीडा अनुभूत भयो। त्यही कारणले हामी चित्कार गर्छौँ, ओहो हामीले केही गुमाएको जस्तो हौँ। किन हिजोको तलमा हामी अस्तित्वसँग हामी के गरिरहेको थियौँ, जोडिरहेको थियौँ। भनेपछि अस्तित्वको यति धेरै अर्थ। र बच्चा निधाएको तपाईहरुले हेर्नुहुन्छ भने पनि बच्चा यति गहिरो श्वास फेर्छ, नाभिबाट नै श्वास फेरिरहेको हुन्छ। त्यसकारण उसलाई न मनमा पाप छ, न लोभ छ, केही छैन। किनभने ऊ एउटा अस्तित्वगत रूपमा
जिइरहेको हुन्छ। म के भनिरहेको थिएँ भने तपाईँहरू हामी मस्तिष्क प्रधान भयौँ। अब हामी अलिकति मस्तिष्कबाट तल आयौँ भने हामी हृदय प्रधान हुन्छौँ। हृदय प्रधान हुँदा हामी इमोसनका कुरा, भावको कुरा, बेसर्त प्रेमका कुरा, सबैलाई समान देख्ने त्यो आनन्दको कुराहरू चाहिँ हामीले हृदयबाट थाहा पाउँछौँ। र मैले भने नेचुरली महिलाहरू, लेडिजहरू चाहिँ अलिकति हृदय केन्द्रित छन्। र त्योभन्दा पनि तल अर्को तल भनेको हामी नाभी, नाभी हाम्रो जो नाभी छ, जब हामी नाभी केन्द्रित भएर जियौँ, हामी जब नाभी केन्द्रित भएर बाँच्यौँ, तब बल्ल जीवनमा यति धेरै आनन्द तपाईँ यति अस्तित्वसँग जुड्नुहुन्छ, त्यो सोच्नै सक्नुहुन्न। त्यही कारण जीवनको जरा पनि नाभीलाई भनिन्छ। जसरी एउटा पिपललाई सोच्नुहोस्, पिपल किन चाहिँ अटल, अमर भनौँ न एकदमै मजाले उभिरहेको छ, हावाहुरीमा पनि उसलाई केही असर पर्दैन। किनभने उसको जरा यति टाढा-टाढासम्म फैलिरहेको हुन्छ, उसको जराले गर्दाखेरि उसलाई मजबुत बनाउँछ। जब मान्छे मजबुत हुनलाई पनि हाम्रो नाभी बलियो हुनुपर्छ, हामी अस्तित्वगत रूपमा जुडिएको हुनुपर्छ र त्यो भयो भने बल्ल हामी चाहिँ एकदम मजाले हरेक कुरामा जुन जीवनमा भौतिक जीवनमा पनि साहसी हुन्छौँ र आध्यात्मिक जीवनको पनि स्वाद लिन सक्छौँ। त्यसकारणले जुन लाओत्सुको कुराहरू तपाईँले सुन्नुहोला, तपाईँको यताखेरि ताओको कुराहरू सुन्नुहोला, त्यो सबैमा हामी नाभीको जोड छ। त्यही कारणले चिगम बुद्धहरू, लाफिङ बुद्धहरूको पेट ठुलो बनाएर अगाडि पेटको पार्ट बेसी देखाएको हुन्छ नि। कतिले भनिन्छ योगै नगर्ने यस्ता गुरुहरू पनि पेटै ठुलो छ, अब यो मान्छेहरूले के चाहिँ ध्यान गर्ला भन्ने पनि गरिन्छ। ध्यान भनेको पोस्चरसँग सम्बन्ध होइन, चेतनाको जागरण। त्यस कारणले गर्दाखेरि त्यो पेट ठुलो देखाउनुको अर्थ पनि नाभीको प्रतिनिधित्व, यानि कि सिम्बोल चाहिँ प्रतीक चाहिँ नाभीलाई देखाएको थियो कि हामी अस्तित्वमा जोडिनु छ भने यात्रा नाभीबाट गर भनेर। त्यस कारण हामी मार्सल आर्टमा हुम हुम गर्नु एकदमै एकदमै जति पनि एक्सर्साइज गर्नुले नाभीलाई बलियो बनाउँछ र जो व्यक्ति नाभि हामी चाइनिज मुभीहरू, चाइनिजको कम्फूहरू हेरेको छौँ, त्यहाँ बढी जसो चाहिँ मान्छेहरू जस्तोसुकै फ्लेक्सिबिलिटी, जस्तोसुकै अवस्थामा ऊ संयम कायम गर्न सक्छ। किन भन्दा त्यहाँ चाहिँ नाभीको चोट गरे, नाभीलाई चाहिँ चोट हान्ने अथवा नाभीलाई ट्रिगर गर्ने त्यस्ता पोइन्टको अभ्यासहरू गरिन्छ। र आजबाट हामी 21 दिनसम्म हाम्रो शरीरको जरा, अस्तित्वसँग जोडिने ढोका, नाभीलाई कसरी हामी जागरण गर्छौँ र नाभी केन्द्रित कसरी हुन्छौँ। जब जब तपाईँ नाभी केन्द्रित हुनुहुन्छ, अत्यन्त शान्त, अत्यन्त मुस्कान। अब हामी हिजोसम्म मुस्कानलाई ल्याऊ भनिरहेका थियौँ भने, तर जब नाभी केन्द्रित हुन थाल्नुहुन्छ, तपाईँको अनायासै मुस्कान पनि बढ्न थाल्छ। किनभने नाभी सधैँ हाँसिरहेको हुन्छ, नाभी वर्तमानमा हुन्छ, नाभी अस्तित्वसँग आउने ऊर्जामा जोडिएको हुन्छ, त नाभी हाँसिरहेको हुन्छ। आजदेखि हामी नाभीलाई हँसाउने यात्रामा पनि लाग्छौँ। त्यसैले यो जुन निश्चल ध्यान योग, हामी निश्चल कोमल एउटा बालक जस्तै मजाले जिउलाई आज छोडिदिन्छौँ। सबसे पहिला हामी एउटा सहज आसनमा बसौँ, ढाडलाई एकदमै सिधा गरौँ र अब भोलि पर्सि हाम्रो जब अब हामी सल्लाह पनि गर्दै जाउँ, अनुकूल हामीसँग स्पेस मिल्यो, ठाउँ मिल्यो भने हामी वज्रासनमा गरेर जब हाम्रो शिर नै भुइँमा निहुरिन सक्ने अवस्थामा पनि हामी त्यो खालको ध्यान पनि हामी अन्तिममा प्रयोग गरौँला। सुरुमा हामी बानी बसौँला। सबभन्दा पहिला आँखा बन्द, ढाड सिधा, स्पाइनल कर्ड सधैँ सिधा, सहज आसन, सहज मुद्रा जुनसुकै रहे पनि हुन्छ। अत्यन्त रिल्याक्स। सबसे पहिला हामी जति धेरै रिल्याक्सेसनमा जान्छौँ, त्यति नै धेरै हामी नाभी केन्द्रित हुन्छौँ। जसै बच्चाको मनमा बच्चा जसरी नाभी केन्द्रित भएर बाँचिरहेको हुन्छ, तपाईँले एकछिन सबैजनाले हामीले बच्चालाई सम्झौँ, कृष्णलाई सम्झे पनि हुन्छ। कृष्णलाई सम्झिने बित्तिकै हामीलाई कतिको एक किसिमको आनन्द, खुसी मिल्छ। तर पनि एउटा बालकलाई सम्झिनु हुन्छ, एकछिन हामी बालकलाई सम्झौँ। बच्चाहरू कस्तो हुन्छ? बच्चा भनेको हामीलाई जसको भए पनि प्रिय लाग्छ नि, मेरो आफ्नै हुनुपर्छ भन्ने छैन नि। त्यो बालकमा त्यो अस्तित्वको ऊर्जा मिलिरहेको हुन्छ। त्यो बालकले छुँदा, त्यो बच्चाले छुँदा, त्यो हातले तपाईँले छुनुहोस् त, कति कोमल हुन्छ। त्यो मानव अस्तित्वको त्यो ऊर्जा, हिलिङ हामीले पाइरहेको हुन्छ। सानो बच्चा कृष्णलाई सम्झे पनि हुन्छ, कृष्णले हँसमुख पनि छ, अनि हामीले निलो निलो टाइपको देख्छौँ। ठिक छ। अब केही क्षण हामी 9 चोटि गहिरो लामो श्वास फेर्छौँ है। गहिरो लामो श्वास 9 चोटि म यहाँबाट गर्छु।
त्यसपछि हामी आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई जस्ट 1 मिनेटमा, किनकि मैले अनापानसती गराउनुको कारण नै यो ध्यान प्रयोगको लागि हो। हामी श्वासलाई हेर्न सक्ने भइसकेपछि नाभिको जरामा पुग्न सक्छौँ। त्यही कारण हामी 21 दिनसम्म मैले यहाँहरूलाई अनापानको जुन अभ्यास गराएँ त्यसको पछाडि कारण यो थियो। र एकछिन हामी आउँदै गरेको श्वास, जाँदै गरेको श्वास कतिको स्पिड, एकछिन के याद गरौँ भने त्यो श्वास मैले तपाईँहरूलाई नाभिबाट आइरहेको छ भनेर अस्ति पनि भन्नुको अर्थ नै हामीहरू मूल ऊर्जा भनेको नाभिबाट आउँछ। अहिले पनि हामी नाकमा श्वासलाई हेर्दै गर्दा त्यो श्वास नाभिसम्म पुगिरहेको हुन्छ र नाभिबाट फेरि हाम्रो भित्रसम्म पुगिरहेको छ। एकछिन हामी याद गर्नेछौँ। ओठमा मुस्कान, हृदयमा आनन्दको भाव, मुखमा प्रसन्नता। तब नाभिबाट नै मुस्कान सुरु हुन्छ केही क्षणमा। बडी बिल्कुल रिल्याक्स। शरीरलाई हामी छोड्न सिक्नुपर्छ। यदि शरीरलाई हामी छोड्न सक्दैनौँ भने हामी कोमल बन्न सक्दैनौँ। यो निश्चल ध्यान योगमा पनि जान सक्दैनौँ। शरीरलाई छोडिदिनुहोस्, तपाईँ बसमातो बिल्कुल रिल्याक्स। मनलाई पनि छोडिदिनुहोस्, भावनालाई पनि छोडिदिनुहोस्। पुरा रिल्याक्स, जति सक्नुहुन्छ ढिला ढिला एकदम रिल्याक्स। म भोलिको अभ्यासबाट कसरी अझै रिल्याक्सेसनलाई ल्याउने भन्ने एक्सर्साइज गरिरहन्छु। आज अलिक म इन्ट्रोडक्सन दिँदैछु मेडिटेसन। पुरा रिल्याक्स हुनु नसबाट एउटा कोमल फुल जस्तो। अब हामी दोस्रो चरणमा जाँदैछौँ, अत्यन्त महत्त्वपूर्ण चरणमा जाँदैछौँ। श्वासमा अब हामी ध्यान केन्द्रित गर्दैनौँ। अब हामी नाभिमा जान्छौँ। चेतनालाई नाभिमा ल्याउँछौँ। यदि तपाईँलाई नाभि कहाँ छ भन्ने थाहा बिर्सिन सक्ला भनेको मतलब चेतनाबाट थाहा पाउन सक्नु भएन भने एउटा हातले नाभि छाम्दा पनि हुन्छ। नभए त्यो नाभि छामिराख्नुपर्ने विषय होइन, तैपनि त्यो नाभिमा नै ध्यान दिनुहोस्। चेतनालाई नाभिमा लानु, पुरापुर रिल्याक्स भावमा आँखा बन्द गरिकन। अब आँखा खुल्दैनौँ है, बिल्कुल नकुल एउटा साधक अनुशासन पनि हुन्छ। अब हामी अलिकति गहिरो ध्यान दिएर जान्छौँ। आँखा बिल्कुल खुल्दैनौँ, आसनको स्थिरता, पुरा ध्यान नाभिमा, तपाईँको चेतना नाभिमा। नाभिमा हलुका श्वास आफै चलिरहेको छ, श्वास आफै आइरहेको छ। प्रत्येक श्वासले नाभिमा चोट गरिरहेको हुन्छ, नाभिमा तल नाभि माथि गइरहेको छ। 21 दिनको अनापानसतिको अभ्यास पनि यसैको लागि मैले अझ जोडेको। किनभने जब हामी श्वासलाई हेर्ने बानी हुन थालिसकेपछि हामीमा रिल्याक्सेसन आउँछ, एकदम शान्त भाव आउँछ। र नाभिमा जब अब हामी ध्यान दिन साथै त्यो श्वास त अटोमेटिक चलिरहेको छ, आइरहेको छ, गइरहेको छ। जब तपाईँको श्वास चल्छ नाभि माथि, जब श्वास तल जान्छ नाभि तल, जुन नाभिको एउटा ढुकढुकी, कसैले यसलाई ढुकढुकीको रूपमा थाहा पाउन सक्नुहुन्छ। कसरी एउटा स्पन्दन हल्का चलिरहेको झमझमाहट तपाईँले थाहा पाउन सक्नुहुन्छ। पुरापुर त्यो नाभिको सेन्सेसन, नाभिको ध्यान। नाभि अर्थात् हाम्रो मूल स्वर। जब तपाईँले नाभिमा करेक्ट रूपमा ठ्याक्क हेर्न सक्नुभयो, लजिकले होइन चेतनाले, तब तपाईँमा एक किसिमको आनन्दको अनुभूति हुन थाल्छ।
जब तपाईँ आफ्नो घर छोडेर कहाँ भड्किनु भयो र अन्तिममा जब घर आउँदा त्यो खालको आनन्द आउँछ, त्यो खालको सुरक्षितता महसुस हुन्छ। नाभिको ध्यानमा जब तपाईँको एक्ज्याक्ट तपाईँ जब हेर्न सक्नुहुन्न, साथै अस्तित्वसँग तपाईँको मिलन, अस्तित्वसँग तपाईँको वर्षौँपछिको बिछोडमा भेटेको त्यो व्यक्ति भेट्दा, आफ्नो प्रियतम भेट्दा जति खुसी लाग्छ, जति आनन्द लाग्छ, तपाईँ ठ्याक्कै त्यो पोइन्टमा जानुहुन्छ। त्यसकारणले अत्यन्त सरलतापूर्वक, कोमलतापूर्वक त्यो नाभिको त्यो बिन्दु, नाभिको भागमा ध्यान। हामी किन नाभिमा ध्यान दिन सक्दैनौँ भने अघि नै भने माथा गरम, मस्तिष्कमा अनगिन्ती श्रृङ्खलाहरू, अद्भुत हाम्रा जीवनका ती आयामहरू मस्तिष्कमा झल्झल्ती आइरहेको। मस्तिष्कको तारलाई यसरी बान्याछौँ, कुनै दिन चुल्यो भने मान्छे एन्जाइटीको कुसीमा जान्छ। त्यसैले हामीले त्यो मस्तिष्कलाई रिल्याक्सेसन जब बनाउन सक्यौँ, हृदयतिर जान थाल्छौँ। जब हृदयलाई पनि रिल्याक्सेसन जब बनाउन थाल्छौँ, बल्ल नाभिमा जाने हो। तर यो विधि यस्तो फास्टेस्ट ट्र्याकमा बनाइएको छ जो नाभिमा हामी सिधै जान्छौँ। त्यसकारणले अब हामी याद गरौँ, कति हाम्रो मनमा, दिमागमा बढी कुरा चलाइरहेको छौँ कि कतै हृदयमा हामी भावनामा पो बगिरहेको छौँ कि नो, कहीँ पनि बग्न पाउनुहुन्न। तपाईँ आफ्नो मूल स्रोत, जहाँ तपाईँ हुनु पर्थ्यो, जहाँ 9 महिना तपाईँ बिना श्वास, बिना केही ऊर्जा, मात्र अस्तित्वको ऊर्जा आमासँग जोडिएर तपाईँ रहनु सक्नु, त्यो सुप्रिम स्टेट, डिभाइन स्टेटमा तपाईँ हुनुहुन्छ। हल्का फिल गर्दै जाउँ, अझ नाभिमा डुब्दै जाउँ। श्वास जब चल्छ, श्वास जब आउँछ, नाभिको भागलाई हल्का माथि, हल्का तल हाँसिरहेको छ। नाभि खुलिरहेको छ। नाभि खुलिरहेको छ, नाभि हाँसिरहेको छ, पुरा रिल्याक्स। एकैछिनको चल्न थाल्छ नाभि आफै। नाभि आफै चल्नुको मतलब अहिले हामीले के बुझ्नुपर्छ भने श्वास जाँदै गर्दा, आउँदै गर्दा को स्पन्दन नाभिमा महसुस भइरहेको छ। सुरुवातको केही दिनमा हामीलाई यही भेट्ने गाह्रो हुन्छ कि नाभि कहाँ हो, नाभिबाट हामी बाहिर निक्लिन्छौँ, भित्र जान्छौँ, यो मन चल्छ। जब तपाईँ हराउनु भयो, छोडिदिनुहोस्, हराउनु भयो, ओके, नो प्रब्लम। तर जब सम्झिनुहुन्छ म नाभिको ध्यान गर्दै थिएँ, तत्क्षण चेतनालाई नाभिमा ल्याइहाल्नुहोस्। सदापुर मुहारमा आहार, मुस्कान, हृदयमा किसिमको शान्त आनन्दको भाव। यो ध्यानमा हामीलाई अत्यन्त अकारण खुसी र शान्ति बढी मिल्छ नि। हामीलाई एकदमै शान्त महसुस हुन्छ। किनभने हामी ध्यान, अरू ध्यान गर्दा हामी पढाइमा ध्यान दिने, हामी चक्रमा ध्यान दिने भन्दाखेरि त्यहाँ पनि हाम्रो मन हामी त्यहाँ पनि हाम्रो मस्तिष्क बढी चलिरहेको थियो। अब हामी नाभिमा आइरहेको छौँ भनेको मतलब अहिले पनि मस्तिष्क चल्यो भने त्यसकारणले आसन स्थिरता बिल्कुल नचलाउँ, नहटाउँ, पुरा रिल्याक्स। नाभिको त्यो सानो सानो ऊर्जा चेतना नाभिमै टिकाएर जति तपाईले नाभिको ध्यान गर्नुहुन्छ, यो निश्चल ध्यान गर्नुहुन्छ, त्यति नै तपाईमा शान्ति दिन थाल्छ। शान्ति। ओम शान्ति शान्ति शान्ति। व्याकरणमा ओमको ध्वनि पनि यस अर्थमा मैले आज यो चयन गरेको छु कि ओमको यो ब्रह्माण्ड र अस्तित्वको नाद अझ हाम्रो ध्यानलाई गहिराइएको छ। अर्को हामी यो दोस्रो चरणमा बुझ्नुपर्ने के हो भने तपाईको घरमा, कोठामा आवाजहरू आउन सक्छ। त्यो आवाज हामी अनापानसतिमा स्वीकार भन्नुको तात्पर्य पनि यो ध्यानलाई अझ केन्द्रित गराउनु थियो मेरो उद्देश्य।
त्यो प्रत्येक ऊर्जा पनि प्रत्येक आवाज पनि त्यो परमात्माकै आवाजहरू हो। किनभने हामी परमात्मालाई जहाँ पनि छ हरेक जग्गा कण कणमा छ भन्ने बुझ्छौँ भने कुनै डिस्टर्ब पनि त परमात्माको आवाजै हो नि त। अब किन द्वैत भाव राख्ने हामीले? किन दुई भन्ने? अब एकै हो। हरेक आवाज हामीलाई पो त्यो डिस्टर्ब भनेर जान्यौँ, डिस्टर्ब भन्यौँ। जसरी अहिले मैले कागहरू कराइदिएको सुनिदिएको छु। त्यो पनि एउटा चेतनाको आवाज हो। त्यो कागको आवाजले मलाई झन् नाभि केन्द्रित गराउन म अझ अस्तित्वगत रूपमा नजिक भएको छु। पुरापुर ध्यान नाभिमा, किनकि हामी अत्यन्त नाभिभन्दा धेरै पर गइसक्यौँ। हामीलाई यो आसन गर्न गाह्रो हुनुको कारणै हामी निश्चलतामा छैनौँ भन्ने कुरो। हामी धेरै जानेर, धेरै हामी सिकेर, इन्फर्मेसनहरू जानेर हामी नाभिभन्दा पर नै छौँ, नाभिमै छैन। जो व्यक्तिको नाभि ब्यालेन्स हुँदैन त्यसलाई आइबिएस यानि कि बौल श्रीनमका रोगहरू पनि लाग्छ। भनिन्छ नाभि तपाईँको बीच भागमा भएन, नाभि ब्यालेन्स भएन, गाना गोला यस्तो भयो भनेर। बढी कल्याण सरलाई थाहा होला, आयुर्वेद हस्पिटल सञ्चालन गर्नुहुन्छ। त्यो नाभि ब्यालेन्स नभएको कारणले मान्छेको जिन्दगीमा एसिडिटी, ग्यास्ट्रिक कस्तो रोगहरू आउँछ कस्तो। किनभने हामी यति धेरै भौतिक भयौँ, यति धेरै विचारमा गयौँ, भावमा अल्मलियौँ, हामी मूल स्रोत यानि कि नाभिमा फर्किन सकेको छैनौँ। आजबाट 21 दिनसम्म हामी श्रीकृष्णले अर्जुनलाई सिकाउनु भएको निश्चल ध्यान योगको अभ्यास झन् प्रतिदिन हामी गहिराइमा डुब्दै जान्छौँ। पुरापुर ध्यान नाभिमा रिल्याक्स छोडिदिउँ। अझ शरीरलाई अझ रिल्याक्स छोडिदिउँ, अझ छोडिदिउँ। लडे पनि लडोस् शरीर। अझ यो अभ्यासमा त शरीर लडेर शिरले टेक्नु पर्ने हो भुइँमा। हामी त्यो अन्तिममा त्यो पनि गराउँ। पुरा छोडिदिउँ, बिल्कुल रिल्याक्स। जति छोड्नुहुन्छ त्यति पाउनुहुन्छ। के पाउनुहुन्छ? नाभिमा केन्द्रित हुनुहुन्छ। नाभि भनेको जरा हो र अस्तित्वसँग जोडिने ढोका पनि। त्यही कारणले जति शान्त हुनुहुन्छ, जति मन शरीर भावनालाई छुट्नुहुन्छ, अटोमेटिक तपाईँ नाभिमा जानुहुन्छ। अनेकन आउन सक्छ मित्रहरू, अनेकन भावहरू आउन सक्छ। छोडिदेऊ। तपाईँ जब नाभिमा आउनुहोस्, तपाईँले केही गर्नु पर्दैन। विचारमा नअल्मलिनुहोस्, भावमा नअल्मलिनुहोस्, मात्र नाभिको ध्यान मात्र गर्नुहोस्। विचारले तपाईँले छुन सक्दैन। किनभने हामी 21 दिनसम्म एउटा हामीले लेभल बनाइसकेका छौँ। आनापानाबाट हाम्रो मनलाई स्थिरता, संयमता, शान्ति बनाइसकेका छौँ। यहाँले यो ध्यानलाई खास एकैचोटि पुरा गर्ने अलिकति गहिराइमा गइरहि गर्ने। नाभिमा कस्तो सेन्सेसन आइरहेको छ, हामी तेस्रो चरणमा छौँ। तेस्रो चरणमा जान्छौँ। तेस्रो चरणमा नाभिमा कस्तो संवेदना, सेन्सेसन, अनुभूति भइरहेको छ जहाँ एक किसिमको श्वास क्रिया जस्तो नाभीले एक किसिमको झमझमाहट, एक किसिमको चिसो तातो जस्तो, एक किसिमको हाँसिरहेको जस्तो, अथवा भनौँ
श्वास छिक्दा र छिक्दा त्यहाँ टुप्लुक भए जस्तो अथवा चल्न खोजे जस्तो जे जस्तो संवेदना होस् या नहोस् हुन पनि पाइयो। तपाईँलाई हुनुपर्छ भन्ने छैन, मैले केही उदाहरण दिएँ। तपाईँलाई मैले भने भन्दा फरक अनुभूति पनि हुन सक्छ। जे भइरहेको छ त्यसलाई याद गर्ने। यो क्रममा छौँ अहिले हामी, पुरापुर अस्तित्वसँगको मिलन। हामीले अनात्ममा विलय गर्थ्यौँ, हामी आफूलाई छोडेर। हामी अहिले विलय गर्दैनौँ। नाभिमा नै अस्तित्वको मूल केन्द्र भएको भएर हामी नाभिमा जब जान्छौँ हामी विलयको भावमा मन र भावलाई छोड्न थालेपछि तपाईँ अस्तित्वमै हुनुहुन्छ। आज दिनभर तपाईँले याद गर्नुहोस्, यो नाभिको छोटो ध्यानको प्रयोगले तपाईँलाई हिजो अस्तिको भन्दा आजको दिनमा अलिकति शान्ति महसुस हुन्छ, अलिकति खाली महसुस गर्नुहुन्छ। किन यस्तो हुन्छ मलाई नहुन पनि सक्दैन, लजिकलाई नलगाउनुहोस्। एक निमेष पनि तपाईँ हामी नाभिमा केन्द्रमा पुग्यौँ भने हामीले अलौकिक के बुझ्नुपर्छ भने हामी विभिन्न कुराहरू हाम्रो केन्द्रको वरिपरि नै हुने। तपाईँ हामी केन्द्रमा छौँ, हामी नै हाम्रो जीवनको जब तपाईँ नाभिको ध्यान गर्नुहुन्छ, जीवनमा आउने हरेक चुनौती, हरेक समस्या, दुःख सुखसँग तपाईँ निष्फिक्री लड्न सक्नुहुन्छ। कृष्णले जे भइरहेको छ तिमीले ती आफ्ना ती सबै त्यो अलरेडी मरिसकेका छ अर्जुन, हेर चलाइदियो त्यो बाण। अर्जुनले कहाँ मारेको थियो? ती सबै आफ्ना त हुन्। कसरी मार्ने, कसरी सिद्ध्याउने, कसरी सघाउने, म त सक्दिनँ। कसरी मार्ने, ती सब आफ्ना हुन्, चाहे ती सकारात्मक होस् नकारात्मक होस्, छोडिदेऊ कृष्ण, म त सक्दिनँ। जब कृष्णले विराट स्वरूपको दर्शनका कुरा, कृष्णले निश्चल ध्यान योगका कुराहरू गरेको थियो, यी सबै कुराहरू जब अर्जुनले रियलाइज गर्छ, त्यो आत्मिक तलबाट अनुभूत गर्छ, जब नै उसले नयाँ लीला कृष्णले अर्जुनले सिकाउनु। कृष्णलाई लीलाधर पनि भनिन्छ। अद्भुत लीला गर्नुहुन्छ कृष्णहरू, तर हामीले कलियुगमा कृष्णलाई फरक बुझ्यौँ। फेरि ध्यान नाभिमै, त्यही नजाओस्, त्यही नजाओस्। पुरापुर ध्यान, हाम्रो मूल स्रोत नाभी छ। जन्मेर कत्रो भयो, कति धेरै इन्फर्मेसन दिमागमा पर्यो,
फेरि हामी बालक बन्दैछौँ, फेरि हामी अस्तित्वको गर्वमा छौँ। र हामी बालक जस्तो फ्रेस भएर ऊर्जाशील, पेट ऊर्जा भएको बालक जस्तो निस्फिक्री निदाउन सक्छौँ, अब निस्फिक्री हाँस्न सक्छौँ, निस्फिक्री झुम्न सक्छौँ। बालापन त्यो कोमलपन अब 21 दिनमा हामी निखार्छौँ र तपाईँहरूसँग फेरि 22 दिनमा हामी कुरा गर्छौँ। आफै अनुभव गर्न सक्नुहुन्छ भव्य विषय भव्य भोलिबाट हामी धेरै इन्फर्मेसन भन्दा पनि तपाईँलाई गहिरोको कुराहरू गर्छौँ। हामी अनुभवको माझमा हामी अब सेलिब्रेसन गर्छौँ आँखा बन्द गरेर। शान्त बस्छौँ, हामी ध्यानको अन्तिम चरणमा छौँ। सेलिब्रेसन गर्नु होला। अब हामी ध्यानमा प्रत्येक केन्द्र गर्छौँ, सेलिब्रेसन गर्छौँ। आफै साथै हल्लिन सक्नुहुन्छ, आँखा बन्द, म्युजिकमा चल्न सक्नुहुन्छ। होला बिल्कुल बन्द पुरा हामी सेलिब्रेसन नाच्न लाग्छ, एक किसिमको शरीरमा घुम्न सक्नुहुन्छ है। अनि मान्छेहरूलाई कुराहरू कति लाग्दैन आँखा बन्द हल्लिने कसैले हेरेको छैन। गोविंद बोलो हरि गोपाल बोलो, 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 राधा रमण हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो, राधा
मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, प्रतिपल आनन्दित रहनुहोस्। फेरि पनि हामी भोलि भेट्नेछौँ। अझ यो घटनालाई बलियो प्रयोग गरौँ। आज इन्ट्रोडक्सन मात्र हो।